खराब मौसमका कारण उल्टो दिशातर्फ मोड्दा विमान दुर्घटना भएको प्रारम्भिक निष्कर्ष। तारा एयर दुर्घटनाको कारण पट्टा लगाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। पोखरा ल्याइएका 10वटा शवलाई आजै काठमाडौँ ल्याइने। 11वटा शव घटनास्थलमै, एउटा शव भेटिएन। तारा एयर दुर्घटनामा प्रधानमन्त्री शेरबहादुर देउवाले दिए मृतक परिवारलाई समवेदना। केपी शर्मा ओलीले भने मर्माहित भएको छु। काठमाडौँका मेयर बालेन्द्र शाहको घोषणा, फोहोर व्यवस्थापन नभएसम्म खुसियाली मनाउँदैनौँ। तारा एयर विमान दुर्घटना, गोर्खाका एकै परिवारका 4 जनाको ज्यान गयो, शोकमा डुब्यो पुरै गाउँ। तारा एयर दुर्घटनाका मृतकहरूप्रति श्रद्धाञ्जली सहित हवाई सेवा सुरक्षित बनाउन काङ्ग्रेसको माग। दुर्घटनामा परेको जहाज नेपाली आकाशमा सबैभन्दा पुरानो भएको पुष्टि। र खराब मौसम बीच राइट टर्न गर्नुपर्ने ताराको जहाज लेफ्ट टर्न गर्दा दुर्घटना। ताराको जहाज दुर्घटनाको कारण खोज्न सरकारी 5 सदस्यीय समिति गठन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तारा एयरको ट्विन टावर विमान प्रतिकूल मौसमका कारण दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको बताएका छन्। सांसदको अन्तर्राष्ट्रिय समितिको आजको बैठकमा दुर्घटनाग्रस्त जहाज बारेमा समितिलाई जानकारी गराउँदै महानिर्देशक अधिकारीले खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गर्दा भित्तामा ठोकिएको प्रारम्भिक अध्ययनले देखाएको बताएका छन्। घटनाको जाँचबुझ आयोग गठन गरी थप अनुसन्धान गरेर सत्य तथा पत्ता लगाइने महानिर्देशक अधिकारीले विश्वास दिलाएका छन्। घटनास्थल जोमसोम विमानस्थलबाट 8 नटिकल माइल दूर पनि छ। यसैबीच उक्त विमान मुस्ताङको थाङसाङ गाउँपालिका 2 स्थित सानो सुरे भन्ने भिरमा ठोकिएर दुर्घटना भएको अवस्थामा सोमबार बिहान भेटिएको थियो। विमानमा सवार 19 यात्रु र 3 चालक दलका सदस्यसहित 22 जनाको निधन भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता तारा एयरको विमान दुर्घटनापछि फेला परेका मध्ये 10वटा शव पोखरा ल्याइएको छ। 21वटा शव फेला परेकामा 11वटा शव घटनास्थलमा नै छन्। यस्तै 1 जनाको शव हालसम्म पनि नभेटिएको अवस्था रहेको छ। सुरक्षाकर्मीहरूले खोजी कार्यलाई निरन्तरता दिएका छन्। पोखरा ल्याइएका शवलाई आजै काठमाडौँ लगिनेछ। घटनास्थलमा भेटिएका 11 शव पनि मौसम खराबी र हिउँ परेका कारण कुबाङमा झार्न नसकेको अवस्था प्रहरीले जानकारी दिएको छ। आज मौसम नखुले बाँकी शवहरू भोलि मात्रै ल्याइने विजयपुर ब्यारेकका प्रमुख सेनानी प्रेम पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 22 जनाको ज्यान जाने गरी सोमबार भएको तारा एयरको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन समिति गठन गर्न माग गरेका छन्। सोमबार पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान मङ्गलबार मुस्ताङको थासाङ गाउँपालिका 2 को सानसुरेमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। सो विमान दुर्घटनाबाट 3 चालक दलका सदस्य सहित 19 जना यात्रुको निधन भएको छ। उक्त दुर्घटनाको खबरले आफू मर्माहित भएको बताएका प्रचण्डले निधन भएका प्रति भावपूर्ण श्रद्धाञ्जली गर्दै शोकाकुल परिवारजन तथा पन्थजनहरूमा समवेदना प्रकट गरेका छन्। शोक वक्तव्य जारी गर्दै प्रचण्डले दुर्घटनाको अनुसन्धान गर्न समिति गठन गर्न समेत आग्रह गरेकोमा यति बेला समिति पनि गठन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता दुर्घटनामा परेको जहाज नेपाली आकाशमा सबैभन्दा पुरानो भएको पुष्टि भएको छ। आइतबार दुर्घटनामा परेको तारा एयरको जहाज 43 वर्ष पुरानो रहेको पुष्टि भएको छ। अहिले पनि 40 वर्ष पुराना हेलिकप्टर नेपाली आकाशमा उडिरहेका छन्। सन् 1979 मा बनेको तारा एयरको 9N-AET जहाज आइतबार मुस्ताङको थुसाङमा दुर्घटनामा परेको हो। यो जहाजको विभिन्न देशमा गरी 8 पटक स्वामित्व परिवर्तन भइसकेको जहाज रहेको छ। यो जहाज बनेको 19 वर्षपछि नेपाल भित्रिएको थियो। तारा एयरले करिब
43 वर्ष पुरानो यो जहाज नेपाली यात्रुहरूलाई दुर्गममा हवाई सेवा दिइरहेको थियो। दुर्घटनामा परेको जहाजमा चालक दलका 3 सदस्यसहित 22 जना यात्रु रहेका थिए। तीमध्ये कोही पनि जीवित नरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता सरकारले तारा एयरलाइन्सको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। सोमबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनोटिक इन्जिनियर रतीश चन्द्रलाल सुमनको अध्यक्षतामा क्याप्टेन दीपराज जर्ज, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमवेद मणिरत्न साख्य र पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेको 5 दलीय 6 सदस्यीय छानबिन समिति गठन गरेको बताइएको छ। आइतबार पोखराबाट जोमसोमका लागि उडेको विमान निकै खतरनाक रूपले दुर्घटना परेको छ। दर्शकबिन, यसैबीच यता पोखराबाट जोमसोमका लागि उडान भरेको दुर्घटनामा परेको विमानबारे प्रधानमन्त्री शेरबहादुर देउवाले दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले दुर्घटनामा ज्यान गुमाउने विमान चालक दलका सदस्य तथा यात्रुहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। मृतकका परिवारलाई समवेदना व्यक्त गरेका छन्। आइतबार जोमसोमका लागि उडान भरेको विमान उडानको 12 मिनेटपछि दुर्घटनामा परेको थियो। विमानमा 22 जना सवार थिए। सबैको निधन भएको नागरिक उड्डयन प्राधिकरणले स्पष्ट पारेको छ। दर्शकबिन, यसैबीच यता पोखराबाट जोमसोमका लागि 19 यात्रु लिएर उडान भरेको तारा एयरको विमान दुर्घटनाका कारण आफू मर्माहत भएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै केपी शर्मा ओलीले मुस्ताङको थासाङमा विमान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको खबरले आफू अत्यन्त मर्माहित भएको बताएका हुन्। साथै उनले दुर्घटनामा ज्यान गुमाएका सबैमा श्रद्धाञ्जली अर्पण गरेका छन्। विपत्तिमा परेका परिवारजनमा गहिरो संवेदना समेत प्रकट गरेका छन्। आइतबार पोखराबाट गएको जहाज दुर्घटना परेको थियो। यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गर्दै फोहोर व्यवस्थापन नभएसम्म आफूले खुसियाली नमनाउने बताएका छन्। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले काठमाडौँको फोहोर व्यवस्थापन नभएसम्म जितको खुसियाली नमनाउने घोषणा गरेका छन्। सोमबार महानगरपालिकाको मेयरको शपथपछि पदभार ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकावासीहरूले गरेको पापको भागीदार सिस्डोलवासी भइरहेको भन्दै उनीहरू स्वस्थ वातावरणमा बस्न पाउने व्यवस्था नभएसम्म सञ्चार माध्यमहरूमा अन्तर्वार्ता र खुसियाली नमनाउने घोषणा गरेका हुन्। हामीले फोहोरको व्यवस्थापन नभएसम्म अन्तर्वार्ता खादा माला लगाएर सेलिब्रेसन गर्दैनौँ। हामीले सबैको पापको भागीदार सिस्डोलवासीहरू भइरहनु भएको छ। विभिन्न रोगबाट ग्रसित हुनुभएको छ, मेयर बालेन्द्र शाहले भनेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाकी नवनिर्वाचित मेयर सुनिता ढङ्गोलले आगामी 5 वर्षको कार्यकाल काठमाडौँ बासिन्दाको हक हित र सहज जीवनयापनका लागि काम गर्ने प्रतिबद्धता जनाएकी छन्। उनले व्यक्तिको सफलता र असफलताको पछि भन्दा पनि संस्थालाई विकास गर्ने लक्ष्य राखेको बताएकी छिन्। दर्शकबिन, तारा एयरको जहाज दुर्घटनामा परि ज्यान गुमाएकाहरू अधिकांशको शव सङ्कलन भएको छ। अब केही शव सङ्कलन गर्न बाँकी रहेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिएका छन्। मौसम खराबीका कारण थप खोजीको काम प्रभावित भएको उनले जानकारी दिएका छन्। सङ्ख्या यति नै भन्नुभन्दा पनि अधिकांश शव सङ्कलन भएर होली प्याडसम्म ल्याउने क्रम जारी रहेको छ। पैदल गएको टोली यसमा खटिएको उनले बताएका छन्। तर निरन्तर खोजी र सङ्कलनमा खराब मौसमले समस्या भएको बताएका हुन्। हाम्रो ध्यान सकेसम्म छिटो सङ्कलन गर्ने र एकीकृत गरेर पठाउने भन्नेमै भएको उनले बताएका छन्। उनले शव राजधानी पठाउने वा पोखरा भन्ने कुराको निक्र्यौली सबै शव सङ्कलन गरेर कोबाङ पुर्याएपछि मात्र हुने बताएका छन्। पहिला सङ्कलन गरेर शवहरू एकीकृत गर्ने र होलिप्याडसम्म ल्याउने कोबाङमा पुर्याउने काम हुन्छ। त्यतिन्जेल माथिबाट जे निर्देशन हुन्छ त्यही हो गर्ने उनले बताएका छन्। अहिले नै काठमाडौँ या पोखरा भन्नेमा केही निर्णय नभएको समेत उनले जानकारी दिएका छन्। हिजो बिहानदेखि सम्पर्कविहीन रहेको चालक दलका 3 सहित 22 जना सवार तारा एयरको जहाज आज बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 को साने सरे भन्ने ठाउँमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। विक्षेत अवस्थामा आज बिहान यार्स गुम्बा खोज्न गएको स्थानीयले देखेपछि जहाजको अवस्था पत्ता लागेको हो।
कोबाङबाट हेलिकप्टरमा गएका नेपाली सेनासहित सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र शेर्पाको टोली घटनास्थल पुगेको सिडिओ शर्माले जानकारी दिएका हुन्। पैदल मार्गबाट गएका करिब 100 को सङ्ख्या रहेका सुरक्षाकर्मीको टोली पनि घटनास्थल नजिकै पुगेको छ। उनले भने पहिलो चरणमा घटनास्थलको सुरक्षा, यात्रुको खोजी र पहिचानमा जुटेको बताएका छन्। यात्रुको अवस्था, पहिचान, सुरक्षित रहेको सामान सङ्कलन र मुचुल्का तयार पारेपछि हेलिकप्टरबाट कोबाङ र शव र सामग्री झारिने र त्यसपछि सबै कुरा यकिन हुने सिडिओ शर्माले जानकारी